नमस्कार, बुद्ध राइज को यह श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, आज शहीद दिवस, कवि भूपी सरचनले हुँदैन बिहान दुई चार तारा झारेर नगए, बन्दैन देश दुई चार सपूत मरेर नगए भन्ने कविताको अंशको आज सम्झना आउँछ। यद्यपि धेरै सपूतहरूले आफ्नो ज्यान गुमाए, कयौँ आमाहरूका काख रित्ते, कयौँ दिदीबहिनीहरूले सिम्दाको सिन्दूर मेटे, कयौँ घर उजाड बन्यो, तर पनि देशको अवस्था जिउको त्यही छ। परिवर्तन त भयो, परिवर्तन भए पनि ती शहीद परिवारका परिवारले वास्तविक राहत पाउन सकेनन्। यो वास्तविकता तपाईँ हामीलाई राम्रोसँग थाहा छ। यद्यपि 1997 साल माघ महिनामै दशरथ चन्द जस्ता चारजना होनहार व्यक्तित्वहरू जो प्रजातन्त्रका निम्ति लडे, उनीहरूलाई जसरी राणा शासकले विभिन्न तरिकाबाट मार्यो, त्यो घटनालाई त्यो विषयलाई लिएर शहीद दिवस मनाइए तापनि आज देशमा परिवर्तनका निम्ति बेला बेलामा हुने आन्दोलनका कारणले धेरै मानिसहरूले शहादत प्राप्त गरेका छन्। वास्तविक शहीद को हो त खास? शहीदले पुर्याएको योगदानलाई देशको नेतृत्व गर्ने नेतृत्व वर्गले किन बुझ्न सकेनन्? वास्तविक पीडामा छटपटाइरहेको परिवार अहिले के गर्दैछ? यावत सन्दर्भमा आज हामी अलि गहिराईमा पुगेर कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी शहीद परिवार समाज रूपन्देहीका अध्यक्ष शिव घिमिरे हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम। आज शहीद दिवस, तपाईँ शहीद परिवार समाजको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, र आजकै दिनलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी सम्झनुहुन्छ, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद। शहीद परिवारलाई एउटा सम्मान दिएर अथवा भावना बुझ्ने प्रयासस्वरूप यो बुद्ध टेलिभिजनले जो मलाई यहाँ आमन्त्रण गर्यो, यसको लागि यहाँहरूलाई सर्वप्रथम धन्यवाद। र आजको दिन मैले कसरी सम्झिन्छु भने, ती राणाशाहीका विरुद्ध लडेका, जो राष्ट्रले शहीद घोषणा गरेका चारजना ती सपूतहरू, पञ्चायत कालमा लडेका विभिन्न आन्दोलनमा, विभिन्न कालखण्डमा आफूलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठाएर देश र जनताको लागि आफूलाई बलिदान गर्ने ती महान शहीदहरू, मधेस आन्दोलन, जनयुद्ध, जनआन्दोलन, विभिन्न कालखण्डमा शहादत प्राप्त गर्ने ती महान वीर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्दै, उहाँहरूले दिएको बलिदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। जस्तै शिवजी, अब आज शहीद दिवसको यो क्षणमा मैले यहाँलाई निम्त गरिरहँदाखेरि यहाँसँग जोडिएको पीडा के हो, यो बताइदिनुहोस् न खास गरी। समग्र हामी एउटा सामाजिक प्राणी अथवा देश र जनताप्रति, राष्ट्रप्रति, राष्ट्रियताप्रति चासो राख्ने हामी व्यक्ति भएको नाताले, र कुनै कुनै सङ्गठनसित आबद्ध पनि भएकै हुन्छ अहिलेको समाजमा कुनै व्यक्ति, त्यो नाताले हाम्रो परिवारबाट 2052 सालदेखि सुरुवात गरेको सशस्त्र विद्रोह, जसलाई जनयुद्ध भनिन्छ, र त्यो अवस्थामा विभिन्न अवसर बेला बखत हाम्रा घरबाट 5 शहीद हुनुभयो, जो मेरो एउटा भाइ सर्वप्रथम दाङमा 2055 साल कार्तिक 23 गते प्रहरीद्वारा, जबकि नियत्था त्यहाँका विद्यार्थी अथवा किसानहरू थिए, तिनीहरूलाई घेरा हालेर गोली हानी हत्या गरियो। जब उनीहरूलाई नियन्त्रण गरेर चाहिँ कारवाही गर्न सकिन्थ्यो अथवा जेल हाल्न सकिन्थ्यो, कानुनी कारवाही थुप्रै हुने अवसर हुँदाहुँदै पनि आफ्नो एउटा महत्त्वाकाङ्क्षा अथवा आफू मतलब सरकारको प्यारो अथवा चाहिँ प्रमोसनको एउटा प्रलोभनमा भन्ने बुझिन्छ, उनले चाहिँ गोली हानेर हत्या गरे, त्यो विभत्स घटना एउटा छ। त्यसपछि मेरो दोस्रोमा मेरो बहिनी जो विभिन्न चरणमा प्रहरी हिरासत, जेल हुँदै अन्तिममा सैनिकको हिरासत
सैनिक कठोर यातना चरम यातना र यातनाकै कारणले मेरो बहिनीले पोखरा को सैनिक ब्यारेक में शहादत प्राप्त गरिन्। त्यसपछि मेरो जमाई डेढ़ महीना पछि कमल भुजेल जो सुमित्रा जो मेरो बहिनी सुमित्रा उनको श्रीमान कमल भुजेल हुनुहुन्थ्यो उहाँलाई पनि सैनिकले घेरा हालेर उहाँलाई पनि हत्या गर्यो। त्यसपछि मेरो अर्को कान्छो भाइ जो प्युठान र गुल्मीको सीमानामा पर्ने अर्खा भन्ने ठाउँमा सैनिकले जबकि त्यो राति नै एउटा शान्ति वार्ताको सम्झौता भएर अब शान्ति भन्न युद्धलाई दुवै तर्फबाट रोक्ने भन्ने खालको एउटा समझदारी अथवा सम्झौता भइसकेको थियो वार्ता भइसकेको थियो तर फिल्डमा उत्रिसकेको र गइसकेको सेनाले त्यो सूचना पाएन या के भयो अनि बिहान सम्झौता भएको राति 12 को अर्को दिन बिहान हाम्रो भाइलाई बिहानै सबैले गोली हानी हत्या गरेको भन्ने खबर पायौँ र हामीले त्यो लासहरू पनि पाएनौँ। यसरी विभत्स घटनाहरू भोग्दै मैले व्यक्तिगत रूपमा यो मेरो एउटा कुरो र लगायत थुप्रै अब मेरो आफन्तजनहरू अथवा सबै जसले देश र जनताको लागि बलिदान गर्नुभएको छ यो शहीदहरू तेरो मेरो पनि हुँदैनन् सबैका साझा राष्ट्रका साझा सम्पत्ति हुन्छन् त्यसकारणले सबैले जसरी आफूलाई बलिदान गर्नुभयो यो घटनामा विशेषतः मेरो घरबाट 5 जना परिवार भएको हुँदाखेरि मैले अलि पीडा बोध गरेको छु। जस्तै शिवजी अहिले पनि त्यो पीडा अहिले पनि त्यो घाउ तपाईँसँग छ हामीले बुझ्दाखेरि तर जेका लागि युद्ध लडिएको थियो नि जुन सन्दर्भमा युद्धमा होमिएको अवस्था थियो नि जसरी तपाईँका आफन्तजन प्रियजन लगायत धेरै नेपालीहरूले शहादत प्राप्त गरे नि त्यसको उपलब्धि पूर्ण कार्य राम्रो कार्य नेतृत्ववर्गले गर्न सके कि सकेनन् यथार्थ बोलिदिनुहोस् त। धन्यवाद। यो शहीदहरूले बलिदान गरे उनीहरूको चाहना राष्ट्रलाई आमूल परिवर्तन गर्ने जनताको जीवनस्तरलाई माथि उठाउने राष्ट्रियताको जगेर्ना गर्ने खालको उहाँहरूको एउटा सोचका साथ उहाँहरूले बलिदान गर्नुभएको थियो। त्यो बलिदान गरे अनुसार अब आंशिक रूपमा केही भएका छन् 2240 वर्षको एउटा राजतन्त्र एकतन्त्री राजतन्त्र थियो त्यो राजतन्त्र ढलेर नेपालमा गणतन्त्र स्थापना भएको छ। तर पनि मैले सधैँ भन्ने गर्छु हाम्रो गणतन्त्र हाम्रो लोकतन्त्र यो आंशिक मात्रै भनेको छु मैले बेला बेलामा आंशिक रूपमा केही प्रतिशत त भएको छ यसलाई चाहिँ अब कतै भएकै छैन 1% पनि भन्न सकिँदैन तर पनि जो शहीदहरूले सोचेका थिए त्यो अनुसार काम अगाडि बढ्न सकेको छैन यो सत्य यथार्थ कुरो हो। तपाईँ जस्तै रूपन्देहीमा शहीद परिवार समाजको तपाईँले नेतृत्व गर्नुहुन्छ खास गरी कति छन् यहाँ वास्तव बेपत्ता भएका परिवारहरूदेखि लिएर शहीद परिवारहरू कति छन् यो जिल्लाको कुरा गर्दाखेरि जिल्लाको कुरा गर्दा शहीद तथा बेपत्ता परिवारहरू हामीले अब कतै छुटफुट भएको पनि हुनसक्छ अथवा बसाइ सरेर यहाँबाट कतै गएको पनि हुनसक्छ त्यो बाहेक अहिले हामीले 53 जनाको रेकर्ड राखेका छौँ उहाँहरू त्यो परिवारको अवस्था कस्तो छ राज्यले हेरेको छ कि छैन उहाँहरू आफै सो ढङ्गबाट काम गरेर बाँच्न सक्ने स्थिति छ कि छैन त्यो नि जोडिदिनुहोस् त। कागजी प्रक्रिया पुऱ्याएर निवेदन जिल्ला प्रशासन कार्यालयमा यो शान्ति समिति अन्तर्गत आफ्नो कागजी प्रक्रिया पुऱ्याएर सरकारले जो राहत 10 लाख दिने भनेको थियो प्रति शहीद व्यक्तिलाई शहीदका परिवारहरूलाई त्यो खण्ड खण्ड गरेर अथवा किस्तामा त्यो राहत चाहिँ प्राप्त गरेका छन् शहीदका परिवारहरूले। तर त्यो मूल्य पैसा चाहिँ ठुलो कुरो होइन उहाँहरूको जीवन स्तर अहिले पनि एकदम नाजुक अवस्थामा छ कतिपयका घरबार छैनन् कतिपय सुकुम्बासी बस्तीमा पनि बस्नुभएको छ जसको आफ्नो बस्ने ठाउँ अथवा आफ्नो आधिकारिक रूपमा उहाँहरूसँग लाल पूर्जा छैन त्यो अवस्थामा हुनुहुन्छ र कतिपय बेरोजगार हुनुहुन्छ उहाँहरूका अवस्था अहिले पनि दर्दनाकै छन्। केही यो दर्दनाक पीडामा बस्ने परिवार जो चाहिँ वास्तवमा देशको निम्ति
रगत को खुलो बगाए जो परिवार अहिले पनि सुकुम्बासी बस्ती में बस्छन् अहिले पनि गुजारा गर्न गाह्रो छ तपाईले भनिरहँदाखेरि जो हिजो त्यो तपाईहरुको पार्टी भित्र जुन पार्टी भन्नु अथवा कुनै पनि पार्टीले चाहिँ तपाईको नेतृत्व गरेर अहिले नेतृत्व वर्ग विशाल गगनचुम्बी महल बनाएर महँगा महँगा गाडी चढ हिँड्दाखेरि कस्तो लाग्छ तपाईहरुलाई खास यथार्थ बोल्न नहिचकिचाउनु होला हैन हिचकिचाउने कुरै छैन हामीले चाहिँ देश र जनताको लागि बलिदान हाम्रो घर परिवार बलिदान भयो र हामी पनि विभिन्न पटक जेल नेल यातना तारिक थुप्रै कष्टहरू भोगेर आएका हौ त्यसकारणले हिचकिचाउनु पर्ने कुरा छैन के भन्न छ भन्दाखि अलिकति अहिले आएर व्यक्तिगत स्वार्थमा लागेको र केही अवसरवादीहरू पार्टी भित्र पनि प्रवेश गरेर पार्टीलाई एउटा अवसरको खोजीको रूपमा लिएका केही घटनाहरू पनि छन् र कतिपय थुप्रै फेरि नेतृत्व भन्नाले सबैमा त्यस्तो पनि छैन कतिपय हामीले देखेको उहाँहरूको जीवनस्तर अझै पनि राम्रो मतलब आफ्नो जीवनशैली अपनाउन नसकेका नेताहरू पनि हुनुहुन्छ आदर्शका आदर्श हुनुहुन्छ उहाँहरू कतिपयमा त्यो चाहिँ अब देखियो अब यो हामीले लुकाई छिपाई गरेर पनि नहुने अवस्था छ थुप्रै त्यस्तो भोग विलास अथवा एउटा जीवनशैली उच्च जीवनशैली अपनाएर हिँडेको सबैले देखेकै कुरा हो हामीले अब त्यसलाई लुकाइरहेर पनि साध्य हुँदैन त्यो अवस्था भएको हुँदा अहिले हालै हाम्रो पार्टीले यसलाई ठुलो विश्लेषण गरेर यसलाई चिर्नुपर्छ अथवा सर्वहाराकरण हुनुपर्छ पार्टी र सम्पत्तिहरू पनि अब मतलब पार्टीकरण गर्नुपर्छ भन्ने खालको एउटा अभियान सुरु हुन लागिरहेको छ त्योलाई चिर्दै यही अभियानले एउटा चाहिँ चिर्दै जान्छ भन्ने मलाई विश्वास लागेको छ र त्यो हुन नसक्ने साथीहरू मलाई लाग्छ त्यो सङ्गठनमा बस्न पनि उहाँहरूलाई गाह्रो हुन्छ होला अथवा कुनै आफ्नो स्वतन्त्र तरिकाले उहाँहरू चाहिँ बस्न सक्नुहुनेछ अथवा पार्टीको नीतिभन्दा बाहिर जानुभयो भने त्यहाँ नरहने अवस्था पनि हुनसक्छ त्यसकारणले अहिले एउटा चाहिँ त्यही विश्लेषण गरेर त्यही एउटा जनताबाट आएको गुनासोहरू र शहीद परिवार बेपत्ता परिवार घाइते अपाङ्गहरूले दिएको एउटा सन्देश अथवा एउटा झकझकाउने हामीले पनि विभिन्न पटक पटकमा हामीहरू पनि नेतृत्वलाई झकझकाउने हाम्रो पनि एउटा सङ्गठन देशव्यापी छ प्रदेश स्तरको पनि म प्रदेश सदस्य लुम्बिनी प्रदेशको सदस्य पनि हो बा हाम्रो सङ्गठनले यो समाजले पटक पटक नेतृत्वलाई झकझगाउने प्रयास गरे स्वरूप र पार्टीले अहिले चाहिँ नयाँ रूपमा पार्टीलाई लैजानु पर्छ शहीद परिवार बेपत्ता घाइते अपाङ्गका हरूसँग उहाँहरूका भावना बुझेर एकाकार भएर उहाँहरूप्रति उत्तरदायी भएर जानुपर्छ भन्ने खालको एउटा पार्टीले नीति ल्याएको छ अब त्यो कार्यान्वयन हेर्न बाँकी छ अब एउटा कुरा शिवजी वास्तवमा यही युद्धको कारण तमाम सिधा सादा जनताहरूले जीवन गुमाउनु पर्यो कयौँ प्रहरीभित्रका परिवारले पनि तपाईँको त्यो पीडा खप्नु पर्यो सेनाका परिवारले पीडा खप्नु पर्यो तपाईँ जस्ता कयौँ नागरिकले पीडा खपेका छन् तर पीडा खपे पनि जुन युद्ध लडियो नि युद्ध लडेर आज जुन खण्डहरमा विभाजन भइरहेछ तपाईँको पार्टी यसले के सङ्केत दिन्छ तपाईँले यसलाई कसरी लिनुहुन्छ विषयलाई कस्तो हुन्छ तपाईँलाई युद्ध भन्ने चिज राम्रो वास्तवमा राम्रो होइन यो एउटा बाध्यताले जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ दमन भएपछि विद्रोह हुने एउटा यो नियम पनि हो एउटा यो मार्क्सवादको पनि नियम हो दुई वर्ग बिचको लडाइँ वर्गीय लडाइँ नगरिकन मुक्ति पाइँदैन लडाइँ नगरिकन र युद्ध नगरिकन मुक्ति भएका मलाई लाग्छ विरल विश्वमै कुनै ठाउँमा पनि परिवर्तनको लागि कुनै खालको आन्दोलन युद्ध गर्नै पर्छ त्यो क्रममा र फेरि यो युद्ध भनेको अथवा लडाइँ भनेको पनि सिधा रेखाबाट जाँदो रहन्छ यो वक्र रेखाबाट जाँदो रहेछ त्यसकारणले त्यो क्रममा थुप्रै केही मान्छेहरू घटनामा पर्नु भएको छ जो घटनामा पर्न नपर्ने मान्छेहरू पनि घटनामा पर्नु भएको छ हामीले त्यो पछि पार्टीले मूल्याङ्कन पनि गरेको छ त्यसलाई आत्मआलोचित पनि भएको छ कुनै घटनाहरू विभिन्न खालका विस्फोटक पदार्थहरू जो
लाग्न नपर्ने ठाउँमा लागेर सामान्य नागरिकहरुको मृत्यु भएका घटनाहरु पनि छन्। अब सञ्चारकर्मी हजुरहरुलाई थाहा भएकै कुरा हो र त्यो आन्दोलनमा कुनै पनि नेपालीका छोराछोरी अथवा आमा बुवा जोसुकै भए पनि त्यो दुखद हो, चाहे त्यो प्रहरीको परिवार हुन्, चाहे त्यो सेनाको परिवार हुन्, चाहे विभिन्न आस्था राख्ने पार्टीका कार्यकर्ताहरु हुन्, त्यो हुनु दुखद कुरो हो। सबै जले कुनै तरिकाबाट जसरी भए पनि उहाँहरूले जो आफ्नो ज्यान गुमाउनु भयो अथवा आफ्नो बलिदान हुनुभयो उहाँहरूप्रति सबैप्रति म सम्मान गर्न चाहन्छु। र विशेषतः राज्यले सरकारी तहमा रहेकाहरूलाई जति सुविधा र जति मतलब राहत दियो त्यति बाहिर रहेकालाई दिएको छैन र यो अलिकति चाहिँ दुःखद कुरा छ। थोरै विभेद भएको हामीले महसुस गरेका छौँ, विभेदकारी भूमिका निर्वाह गरिएको छ। र अब हाम्रो माग छ के भनेदेखि कमसेकम हामी अब शहीद परिवार भन्ने अहिलेसम्म हामीलाई कुनै शहीद परिवारको प्रमाणपत्र अथवा कार्ड अथवा कुनै परिचय पत्र हामीसित छैन। अब हामी एउटा पार्टीले मात्रै शहीद भनेको छ, हामीलाई राष्ट्रले अथवा राज्यले शहीदको शहीद भनेर हामीलाई शहीद भनेर हाम्रा जो शहादत प्राप्त गर्नेका हाम्रा सदस्यहरूलाई शहीद भनेर राज्यले अझै पनि घोषणा गरेको छैन। हामीले राहत पाएका छौँ त द्वन्द पीडित भनेर मात्रै पाएका छौँ, त्यसकारण हामी शहीद भनेर हाम्रो अझै पनि हाम्रो चाहिँ सरकारी कार्यालयहरूमा शहीद परिवार भनेर दर्ता भएको छैन। त्यो हुनु पर्छ, जबकि यत्रो बलि यत्रो आन्दोलन यत्रो परिवर्तन यो परिवर्तनमा जसले रगत आफ्नो रगत बगायो सबभन्दा प्राण प्रिय चिज भनेको आफ्नो प्राण नै हुन्छ, आफ्नो जीवन हुन्छ, त्यो जीवनलाई उत्सर्ग गरेर बलिदान गरेका ती महान शहीदहरू जसको बलिदानले आज नेपालमा ठुलो परिवर्तन भएको छ, महिला राष्ट्रपति हुनुभएको छ, दलितहरूलाई दलित जनजाति मधेसी मुस्लिम खालका विभिन्न उत्पीडित खालका वर्ग र क्षेत्रको उत्थान हुने काम भएको छ, उहाँहरूले अवसर पाउने काम भइरहेको छ। त्यसकारणले यो परिवर्तन यत्रो ठुलो परिवर्तन गरेर अहिले हाम्रा नेताहरूले जो पालो पालो राज्यको एउटा उपल्लो तहमा बस्नुभएको छ अथवा जान सफल हुनुभएको छ, उहाँहरूले यी शहीदहरूलाई एउटा हलुका रूपले नलिदिन म अनुरोध गर्न चाहन्छु। ठिक छ, तपाईँले भनेका कुरा सान्दर्भिक छन्। जुन कार्यका लागि जुन परिवर्तनका लागि युद्ध लडियो नि, जुन शक्तिलाई हामीले जरैबाट किनारा लगायौँ भनेर भन्नुभयो नि तपाईँहरूले अथवा भनियो नि खास गरी, तर 62-63 हामीले किनारा लगाएको शक्ति अहिले जुन जगमगाइरहेको छ यो हाम्रै कारणले होइन हो? सही सन्दर्भ राम्रो सन्दर्भको कुरा गर्नुभयो। उहाँहरू जो अहिले एउटा खालको अवशेष बाँकी छ हामीले भनेका छौँ, राजतन्त्रका अथवा यहाँ एउटा सामन्ती सत्ता अथवा सामन्ती सत्ता थियो, त्यो सामन्ती सत्ताका अवशेषहरू अहिले पनि बाँकी छन् र अवशेषहरू बाँकी रहेपछि तिनीहरू मलजल पायो भने अथवा त्यो वातावरण पायो भने पलाउने टुसाउने हाँगा हाल्न खोज्ने जरा मतलब आँकुरा हाल्न खोज्ने त्यो स्वाभाविकै कुरा हो, त्यो भएको पनि छ। विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्दै आएको देखिन्छ। अब कतै कतै अब राजतन्त्र नै ल्याउनुपर्छ भन्ने पनि केही सीमित मान्छेहरूको आवाज कता कता चाहिँ सुनिन्छ। यो दुर्भाग्य हो, किनभने अलिकति राम्रो तरिकाले सुशासन गर्न सकेको भए, जनताका आवश्यकताहरू पुरा गर्न सकेको भए र जनताका भावना बुझेर सत्ता सञ्चालन भएको भए र सत्ता सञ्चालनमा पारदर्शिता र विभिन्न खालका घुसखोरी अथवा भ्रष्टाचारहरू नभएर देशप्रति जनताप्रति राष्ट्रप्रति राष्ट्रियताप्रति वफादार भएर सत्ता सञ्चालन गरेको भए सायद यी कुराहरू आउने थिएनन् होला। त्यही कमी कमजोरीको कारणले नै यी हिजका राजतन्त्रका अवशेषहरू अहिले कुनै कुनै कोणबाट
निक्लिन खोजेको अथवा उदाउन खोजेको यो देखिन्छ। म अलिकति तपाईमै केन्द्रित भएर प्रश्न सोध्न चाहे, खास गरी तपाईं मृत्युको मुखबाट कसरी बाँच्नुभयो त्यो सम्झनु भएको छ कुनै दिन युद्धकालीन समय? हजुर, सम्झना छ। सम्झना छ मलाई। म 2052 साल फागुन 28 गते म लगायत एकजना हाम्रो अझै अलिक वृद्ध नै हुनुहुन्थ्यो पीताम्बर आचार्य, फणीन्द्र घिमिरे लगायतका एउटा अपाङ्ग रामबहादुर विश्वकर्मा भन्ने पनि हुनुहुन्थ्यो, उहाँ लगायत हामी लगभग 20 जनाको हाराहारीलाई गिरफ्तार गरियो एकै दिन, एउटा ठुलो गाडीमा हालेर ल्याइयो। म एउटा मेरो कुन ठाउँबाट, म त्यति बेला दाङ बस्थेँ, दाङमा मेरो एउटा औषधि पसल अथवा एउटा क्लिनिक थियो नमुना मेडिकल हल भन्ने, त्यहीँबाटै मलाई चाहिँ घरबाटै खानतलास सहित मलाई गिरफ्तार गरेर ल्याइयो र ल्याएर जिल्ला प्रहरी कार्यालयको कस्टडीमा हिरासतमा चरम या खालको यातना, यातनाका सबै उपायहरू अपनाएर यातना दिइयो र त्यो 3 दिनसम्म मलाई न निद्रा न भोक त्यो खालको चाहिँ अवस्था भयो र मेरो त्यति हुँदाहुँदै पनि प्रत्येक दिन पीडा माथि पीडा थप्दै, मतलब एउटा खालको जीवन अब लास्ट अन्तिम जीवन हुनसक्छ मेरो भन्ने मलाई लागेको थियो। त्यति विभत्स तरिकाको यातना हामीलाई दिइयो। तर अब यो मृत्यु नै गराउने खालको, मतलब त्यो खालको अवस्था, बाहिर लगेर अथवा चाहिँ जेल हाल्ने भन्ने खालको कुरा पनि भइरहेको थियो। कतिपय साथीहरूलाई जेल लाने क्रममा बिचैबाट चाहिँ लगेर कतै जङ्गलमा भागेको भन्ने तरिकाले हत्या गर्नेसम्मका हामीले विभिन्न अलिकति सूचना पाएपछि केही साथीहरू हामीले जेलबाट ननिस्कने, मतलब जेल जान तयार हुने, केही साथीहरू चाहिँ तारिकमा छुट्ने खालको कुरो भएर त्यसरी म तारिकमा छुटेँ। मैले 1 महिना पुरै कठोर यातना सहेर म दाङको जिल्ला प्रहरी कार्यालयको हिरासतमा बस्दाको क्षण मलाई अहिले कहाली लाग्दो सम्झना आइरहन्छ। वास्तवमा देशले काँचुली फेर्ला, देश परिवर्तन होला, आम नागरिकका समस्या समाधान होला भन्ने जुन आशा र भरोसासहित विभिन्न परिवर्तनको लागि जुन खालका कार्यहरू भए नि, त्यसले कुनै उपलब्धि हुन सकेन कि? उपलब्धि केही मात्रामा उपलब्धि त नभएका होइनन्, भएकै छन्। आज समावेशी, यो समानुपातिक समावेशी, अब यो विभिन्न खालको तपाईँको तल्लो जो केन्द्रमा अधिकार, जो राज्यको अधिकार केन्द्रमै केन्द्रित थियो, त्यो राज्यको अधिकारलाई विकेन्द्रित गरेर आज तल पालिकाहरूमा एक प्रकारले ठुलो अधिकार आयो। यो पनि एउटा परिवर्तनको एउटा उपलब्धि नै मान्नुपर्छ यसलाई। र उत्पीडित भएका दलित, जनजाति, मधेसी, मुस्लिम, विभिन्न खालका उत्पीडनमा परेका वर्गहरूले पनि अहिले थोरै अवसर पाउनु भएको, विभिन्न शैक्षिक क्षेत्रमा, उसको रोजगारको क्षेत्रमा, अथवा यो निर्वाचित भएर जननिर्वाचित हुने ठाउँमा, यस्तो ठाउँमा उहाँहरूले पाएका अधिकारहरू र उहाँहरूको एउटा अहिले जीवनशैली पनि उहाँहरूको थोरै परिवर्तन भएको देखिएको छ। केही मात्रामा भएको छ भनेर अघि नै मैले भनिसकेँ, तर जति हुनुपर्ने, जति शहीदहरूले रगत बगाए अथवा थुप्रो यातना, हामी जस्ता व्यक्तिहरूले कठोर यातनाहरू भोगेर हामी बाँच्न सफल भयौँ, यस्ता तमाम लाखौँ मान्छेहरूले दुःख पाएर आएको यो परिवर्तन हो, त्यो परिवर्तनले साकार रूप पाइसकेको अवस्था देख्दिनँ मैले। यो हामी आशावादी हुनुपर्छ, अब सबै निराशावादी भएर त काम लाग्दैन, र हामीले आफ्नो ठाउँबाट जसले सत्ता सम्हाल्ने जिम्मा लिनुभएको हुन्छ अथवा जो सरकार सम्हाल्ने जिम्मा लिनुभएको हुन्छ उहाँहरूलाई घचघचाउनु पर्ने, बेला बेलामा सचेत गराउनु पर्ने, बेला बेलामा
चेतावनी समेत दिन पर्ने त्यस्ता अवस्था आउन सक्छन् ती सबै लागि पनि हुन्छ भन्ने आशा राखौ जस्तै शिवजी तपाईं जुन उद्देश्यमा लागेर पार्टी केन्द्रित भएर राजनीति गर्नुभयो नि युद्धमा होमिनुभयो नि जब 62-63 पछि जुन खालको एउटा माहौल सृजना भयो पटक पटक माओवादीले अवसर नपाएको होइन त्यो अवसरलाई राम्रोसँग सदुपयोग गर्न नसक्दा बिस्तारै पार्टी क्षयीकरणतर्फ जाँदैछ भनेर अहिले आकलन हुन थालेको छ तपाईँ यसलाई कसरी लिनुहुन्छ यसलाई मैले कसरी लिन्छु भने अवसरहरू आए र एउटा त के हुँदो रहेछ भने सत्ता र सरकार भन्नेको फरक चिज रहेछ सरकार भनेको उसको सबै चाहिँ सर्वाङ्ग राष्ट्रको चाहिँ शक्ति उसको हातमा नभएको हामीले घटनाक्रमले देख्यौँ हाम्रो पार्टीले एउटा सैनिक प्रमुखले जनताको चाहना सरकारको चाहना अथवा सरकारको आदेशलाई पनि पालना नगरेर आफ्नो एउटा सैनिक शक्ति प्रदर्शन गर्न स्वतन्त्र रूपमा सैनिक शक्तिलाई लगाउन खोजेको शक्ति उसले चाहिँ आफ्नो रूपमा प्रयोग गर्न खोजेको अवस्थामा तत्काल हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले उनलाई यस्तो गर्न पाइँदैन सरकारको नियन्त्रणमा हुनुपर्छ सेना भनेर उहाँले चाहिँ उनलाई कारवाही गर्न खोज्नुभयो त्यसले देश विदेश सम्पूर्ण यहीँ थुप्रै पार्टीहरूमा पनि मतभेद भयो र त्यसकारणले त्यो चाहिँ असफल भयो र त्यो कारणले एउटा खालको घटना त्यो घटनाले छोटो समयमै माओवादी सरकारबाट बाहिरिन पर्ने अवस्था पनि सिर्जना भयो विभिन्न त्यसका घटनाक्रमहरू छन् र एउटा खालको अर्को के छ भनेदेखि हाम्रो पार्टीमा अन्तर्विरोधहरू पैदा भए र पार्टी टुटफुटको अवस्थामा गयो त्यो कारणले पनि हामीले लामो समय सरकार चलाउने अवसर मिलेन र केही साथीहरू केही चाहिँ हाम्रो त्यो मन्त्री पदमा जानुभएका केही प्रधानमन्त्री हुनुभएका साथीहरूले केही उल्लेखनीय कामहरू गर्ने प्रयास गर्नुभयो जो अलिकति चर्चितमै छन् यो ऊर्जाकै क्षेत्रदेखि लिएर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि केही महत्त्वपूर्ण कामहरू भए तर के रहेछ भन्दा सत्ता र सरकार फरक बुझेका छौँ हामीले सत्ता पूर्ण रूपमा सत्ता नआउँदासम्म सरकारले परिवर्तन तपाईँले यो कुरा भनिरहँदा शिवजी हुन त तपाईँसँग आज शहीदको विषयमा म कुरा गर्दैछु हजुर तपाईँ त्यो परिवारको मान्छे हो तर आज प्रचण्डजीले नेतृत्व गरेको पार्टीबाट मोहनजी जानुभयो उहाँबाट बाबुरामजी जानुभयो यता बादलजी लगायत धेरै थुप्रै नेताहरू बाहिरिए यस्तो परिस्थिति किन सिर्जना भयो खास स्वयं यो प्रचण्डजी आफूलाई सुप्रिम सम्झनु भयो आफू बाहेक नेतृत्व अरू छैन भनेर हो या अरू कुनै कारण हो यहाँ मलाई त्यस्तो लाग्दैन यो विचारको फरक हो जस्तो लाग्छ मलाई हाम्रो अध्यक्ष कमरेड प्रचण्डले यो आफ्नो देशको अथवा नेपालको परिवेश अनुसार अगाडि बढ्नुपर्छ भन्ने उहाँको एउटा खालको विचार भयो भने हाम्रा केही जो अग्रज नै हुनुहुन्छ उहाँहरूले थोरै उहाँहरूले चाहिँ चिनमा भएको माओकालीन अवस्थामा जसरी मतलब त्यहाँ एउटा युद्ध भएको थियो त्यसलाई त्यही रूपमा उहाँहरूले लिनुभयो जस्तो लाग्छ र उहाँहरूले थोरै यो शान्ति मतलब सेना समायोजन पनि गर्न हुँदैन लगायत थुप्रै कुराहरूमा एउटा विचारको मतान्तर भएको कारणले नै हो उहाँहरूलाई मतलब अवसर नदिएको कारणले त होइन जस्तो लाग्छ मलाई उहाँले घोषणा गरिसक्नु भएको थियो मेरो चाहिँ यसपछि अब मैले बाबुरामजीलाई नेतृत्व मतलब लिन उहाँले लिने उहाँलाई नै मैले नेतृत्व हस्तान्तरण गर्छु अथवा भनौँ न मेरो विकल्पको रूपमा अब बाबुरामजी तयार हुनुपर्छ भन्ने खालले उहाँहरूले भन्नुभएको पनि थियो अब विचारकै अब यो एउटा दृष्टिकोणकै कुरा हो जस्तो लाग्छ मलाई किनभने बाबुरामजीले त कम्युनिस्ट पार्टी नै छोडेर अहिले उहाँले त्यत्रो लामो समयसम्म युद्धकालमा एउटा नेतृत्वदायी भूमिका कमान्डिङ गरेर कमान्डर भएर पार्टीलाई हाँक्नुभएको एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो उहाँ तर उहाँ अहिले गएर कम्युनिस्ट विरोधी अथवा कम्युनिस्ट पार्टी नै छोडेर उहाँ चाहिँ गैर कम्युनिस्ट भएर चाहिँ जानुभएको छ त्यस कारणले यो विचारको कुरा पनि यही कुरा हो कि मैले उठाउन खोजेको रुकुम रोल्पादेखि लिएर थुप्रै ठाउँमा युद्धकालीन समयमा अङ्ग भङ्ग भएकाहरू
यो देशको परिवर्तन होला भनेर आशा गरेका ती नागरिकहरू जो अहिले पीडामा छटपटिरहेका छन् नि, नेतृत्व वर्गले यो क्रिया गर्दाखेरि उनीहरूको जुन पीडामा झनै चाहिँ तपाईँको चोट दिने काम भयो कि भएन भन्ने मात्र प्रश्न हो मेरो। तपाईँको प्रश्न पनि ठिकै हो, त्यो पीडा छँदैछ। यद्यपि मैले अघि नै पनि भने थुप्रै पीडाहरू छन्, छटपटिएका छन्, कयौँ घाइतेहरूका शरीरमा गोलीका छराहरू छन्, थुप्रै अपाङ्ग हुनुभएको छ, त्यो पीडा छ। यद्यपि अब वास्तवमा मैले भन्न खोजेको के हो भनेदेखि, यदि यो देशमा आमूल परिवर्तन भयो भने अब व्यक्ति व्यक्तिका समस्याभन्दा पनि समग्र सबैका समस्या हलाउने खालको हाम्रो लक्ष्य हो। हिजो शहीदहरूले पनि त्यही लक्ष्यको लागि, त्यही उद्देश्यको लागि आफूलाई बलिदान गरे र हामीहरू अथवा थुप्रो कार्यकर्ताहरू अथवा जनताहरू सबैको योगदान छ यसमा। किनभने कसैले खाना खाना दिनुभयो, कसैले उहाँहरूलाई बास दिनुभयो, कसैले विभिन्न खालका सहयोग गर्नुभएको भएर नै यो जनयुद्धदेखि जनआन्दोलन सफल भएको हो। त्यस कारण सबैको योगदान छ र देशमा आमूल परिवर्तन हुने खालको यहाँ एउटा मानव हामीले अहिले समाजवाद उन्मुख भनेर एउटा संविधानमा हामीले चाहिँ दर्ज गर्न पनि सफल भएका छौँ हो। त्यो वास्तविक समाजवाद आयो भने अथवा समाजवाद ल्याउने दिशातर्फ सबै पार्टी अग्रसर भइयो भने ती सबैका समस्याहरू समाधान हुन्छन् भन्ने लाग्छ मलाई। तर एउटा कुरा के, वास्तवमा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने, सीमान्तकृत वर्गको प्रतिनिधित्व गर्ने, ती उत्पीडन वर्गको प्रतिनिधित्व गर्ने पार्टी भनेर चिनिन्छन् कम्युनिस्टहरू। तर कम्युनिस्टहरू वास्तवमा जनताको उत्थानको निम्ति भन्दा आफ्नो वैयक्तिक उत्थानका निम्ति केन्द्रित भइदिए के? हिजो चप्पल पड्काउनेहरू आज पजेरो चढ्छन्, आज करोडौँको गाडी चढ्छन्, करोडौँका घरहरू भवनमा बस्छन्। यस्तो परिस्थितिमा कम्युनिस्ट भन्ने कि कम्युनिस्ट भन्ने, यो स्थिति अहिले जनताको बिचमा उठिसकेको छ के वास्तवमा शिवजी? अब यो कुरो कहाँनिर हो भन्दा, नीति सिद्धान्त अनुसार चलदिएको भए र हाम्रो जो एउटा वर्गीय मुक्तिको लागि अथवा एउटा वर्ग उत्पीडित वर्गको लागि, उपेक्षित वर्गको लागि एउटा जो युगौँदेखि वर्षौँदेखि एउटा उत्पीडनमा परेको छ, जो न्याय पाएको छैन, त्यस्तो वर्गको उत्थानको लागि नै भनेर एउटा सम्पन्न वर्ग अथवा र विपन्न वर्ग, त्यो दुई वर्गको बिचको लडाइँ नै कम्युनिस्ट पार्टीको सिद्धान्त हो। एउटा सामन्त दलाल नोकरशाह विभिन्न खालका तत्त्वहरूले अथवा तिनीहरूले चाहिँ जनतालाई दमन गर्छन् र तिनीहरूले जनतालाई माथि उठाउन वा उनीहरूको जीवन स्तर उठाउन दिँदैनन् र उनले आफ्नो स्वार्थको लागि जस्तोसुकै दमन गरेर भए पनि आफ्नो सत्ता टिकाउँछन् भन्ने, त्यो सत्ताको विरुद्ध कम्युनिस्टहरूले यो मार्क्सले प्रतिपादन गरेको मार्क्सवाद, जो नयाँ जनवादी क्रान्ति समाजवाद हुँदै साम्यवादमा पुग्ने एउटा चाहिँ लक्ष्य, महान लक्ष्य हो। कतिपय देशहरूमा त्यो सफल पनि भयो। अब आफ्नो आफ्नो रूपले, जस्तो चाइनामा एउटा खालको चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीको चाहिँ शासन चलेको छ, त्यस्तै क्युबामा पनि लामो समयसम्म अमेरिकाको नाकाबन्दी अथवा अमेरिकाको चाहिँ एउटा दमनका बावजुद पनि उनीहरूले चाहिँ त्यहाँ सत्ता सञ्चालन गर्न सके। यस्तै अहिले चाहिँ अब उत्तर कोरियाको पनि कुरो आएको छ, आफ्नै किसिमले उसले एउटा आफ्नै खालको सत्ता सञ्चालन गरेका छन्। यस्ता राष्ट्रहरू थुप्रै छन्। त्यस्तै तरिकाले यहाँ चाहिँ हामीले पनि परिवर्तन गरेर सबै जनतालाई, मतलब सबै जनता सुखी हुने, सबै जनताले चाहिँ आफ्नो न्याय, मानव अधिकार सबै चिजबाट सुसूचित हुने अथवा चाहिँ एउटा तल्लो वर्गमा रहेका जनताहरू पनि शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी सरकारले, राज्यले गरिसकेपछि सबैले आफ्नो सिप अनुसारको काम पाउने र आफ्नो जीवन स्तरलाई माथि उठाउने खालको चाहिँ गर्नका लागि नै हाम्रो चाहिँ एउटा यो आन्दोलन हो। अब यो आन्दोलन अब दीर्घकालसम्म जान पनि सक्छ र केही बिचमा अब नाम
नाम कम्युनिस्ट राखेर काम अरु गर्ने थुप्रै चाहिँ पार्टीहरु पनि छन् ती पार्टीहरुले गर्दा पनि धेरै बदनाम भएको छ यो ठीक छ तपाईको कुरा आम नागरिकले राम्रो समूल्यांकन गरेका छन् बुझेका पनि छन् यतातिर हामी नजाउँ अब अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर आज शहीद दिवस शहीदको सम्झना गर्ने दिन तपाई शहीद परिवार समाजको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ अन्त्यमा निचोडमा तपाई के भन्न चाहनुहुन्छ अन्त्यमा म के भन्न चाहन्छु भने विशेषतः आज शहीद दिवस भनेर यो राष्ट्रिय रूपमा मान्दै आएको दिन हो माघ 16 गते यद्यपि हाम्रो पार्टीले फाउन 1 गते देखि 14 गते सम्म हाम्रो पनि पार्टीले चाहिँ शहीद सप्ताह अथवा शहीद महिना भनेर मनाउने गरेको छ हाम्रो पार्टीको तर्फबाट तर यो चाहिँ हाम्रो यहाँ नेपाल राष्ट्रले अथवा चाहिँ यो पञ्चायत काल देखि नै भनम न यो राणा को अन्त्य भइसकेपछि यो मानिदै आएको पर्व माघ 16 गते आजको दिन एउटा शहीदहरूलाई सम्झने महान एउटा दिन हो उहाँहरूले गरेको योगदान उहाँहरूले गरेको बलिदान ले केही परिवर्तन भयो र उहाँ लगायत त्यसपछिका थुप्रै आन्दोलनहरुमा पनि थुप्रै शहीद हुनु भएको छ जो सूचीमा सूचीकृत हुनु भएको छैन अथवा राष्ट्रिय शहीदको उहाँहरूले सम्मान पाउनु भएको छैन उहाँहरू सबैले राष्ट्रिय सम्मान पाउनु पर्छ अथवा राष्ट्रिय रूपमै शहीद भनेर उहाँहरूको नामकरण हुनुपर्छ र हामीहरू शहीद परिवार भनेर हामीले पनि एउटा कुनै परिचय पत्र पाउनु पर्छ भन्ने हाम्रो कुरा हो र आजको दिनमा जो यहाँहरूले बोलाएर मलाई आफ्ना कुराहरू राख्न समय प्रदान गर्नुभयो यहाँहरूलाई पनि धेरै धन्यवाद र ती महान शहीदहरू जसले देखेका सपनालाई हामी अब बाँचेकाहरूले आफ्नो ठाउँबाट साकार पार्नलाई लागि पर्नुपर्छ भन्दै पुनः फेरि जाने बेलामा ती महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूप्रति उच्च सम्मान महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गर्यौँ शहीद परिवार समाज रूपन्देहीका अध्यक्ष शिव घिमिरेसँग विशेष गरी शहीद देशको परिवर्तनका निम्ति लडे देशमा पटक पटक भने परिवर्तनमा शहीदको ठुलो भूमिका छ तर जो जसरी लडे जो जसरी आफ्नो जीवनको आहुति दिए उनीहरूप्रति सम्मान दिन जान्नुपर्छ आज कयौँ नागरिकहरू अङ्ग भङ्ग भएर बसेका छन् कयौँ नागरिकहरू वास्तवमा आफ्नो सन्तान गुमाउँदाको पीडा खपेर बसेका छन् कयौँ नागरिकहरू आफ्नो श्रीमान गुमाउँदाको पीडा आफ्नो छोरो गुमाउँदाको पीडा खपेर बसिरहेको परिस्थितिमा राज्यले सबैप्रति समान व्यवहार समान दृष्टिकोण राखेर हेर्न नितान्त जरुरी छ जे परिवर्तनका लागि शहीद लडे त्यही अनुरूप नेतृत्ववर्गले काम गर्न नितान्त जरुरी छ विशेष गरी प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार